जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। पालिका चुनाव 2079 अन्तर्गत अहिलेसम्म 317 पालिकाको नतिजा सार्वजनिक। काङ्ग्रेस 143, एमाले 92 र माओवादी 69 वटामा विजयी। जनमतको आधारमा एमाले नै देशको ठूलो पार्टी भएको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष पोखरेलको भनाई। आगामी दिनमा जनमतमा टेकेर लोकतन्त्रलाई थप बलियो बनाउनु पर्ने जिकिर। गठबन्धनलाई लिएर समीक्षा गर्नुपर्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। निर्वाचनका बेला भएको गल्तीलाई आगामी दिनमा ख्याल गर्नुपर्ने उल्लेख। साउदीमा सबै निजी क्षेत्रका कामदारलाई हप्तामा 2 दिन बिदा दिने तयारी। श्रम बजारको हितमा काम गर्ने सबै उपायहरू गर्न मन्त्रालय इच्छुक रहेको उल्लेख। र गण्डकी प्रदेशमा आयोजना हुने भनिएको 9 राष्ट्रिय खेलकुद प्रतियोगिता तयारी अभावको कारण सर्यो। असोजको नयाँ मितिमा आयोजना गर्ने तयारी। अब समाचार विस्तारमा। पालिका चुनाव 2079 अन्तर्गत अहिलेसम्म 317 वटा पालिकाको अन्तिम नतिजा सार्वजनिक भएको छ। नतिजा अनुसार काङ्ग्रेस 143 वटा पालिकाको नेतृत्वमा जित हासिल गर्दै पहिलो नम्बरमा रहेको छ। काङ्ग्रेसले अहिलेसम्म 30 वटा नगरपालिकाको मेयर र 113 वटा गाउँपालिकाको अध्यक्ष जितेको हो। यस्तै काङ्ग्रेसले 21 वटा नगरपालिकाको उपमेयर र 115 वटा गाउँपालिकाको उपाध्यक्षमा विजयी भएको छ। यस्तै काङ्ग्रेसले 1664 वटा वडामा वडा अध्यक्ष जितेको छ। नेकपा एमाले 92 वटा पालिकाको नेतृत्व जितेर दोस्रो स्थानमा छ। एमाले अहिलेसम्म 16 वटा नगरपालिकाको मेयर र 76 वटा गाउँपालिकाको अध्यक्ष जितेको छ। यस्तै एमाले 21 वटा नगरपालिकाको उपमेयर, 71 वटा गाउँपालिकाको उपाध्यक्ष र 1269 वडाको अध्यक्ष जितेको छ। तेस्रो स्थानमा रहेको नेकपा माओवादी केन्द्रले अहिलेसम्म 7 वटा नगरपालिकाको मेयर र 61 वटा गाउँपालिकाको उपाध्यक्ष गरी 69 वटा पालिकाको नेतृत्वमा जित हासिल गरेको छ। यस्तै माओवादी केन्द्रले 8 वटा नगरपालिकाको उपमेयर, 64 वटा गाउँपालिकाको उपाध्यक्ष र 721 वटा वडाको अध्यक्ष पद जितेको छ। नेकपा एकीकृत समाजवादीले 4 वटा गाउँपालिकाको अध्यक्ष, 3 वटा नगरपालिकाको उपमेयर, 6 वटा गाउँपालिकाको उपाध्यक्ष र 105 वटा वडाको अध्यक्ष पद जितेको छ। नेपाल मजदुर किसान पार्टीले भक्तपुर नगरपालिकाको मेयर र उपमेयर सहित सबै ठाउँमा जित निकालेको छ। एउटा नगरपालिकाको मेयर स्वतन्त्र उम्मेद्वारले जितेका छन्। जनता समाजवादी पार्टीले 4 वटा पालिकाको अध्यक्ष जितेको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले जनमतको आधारमा एमाले नै देशको ठूलो पार्टी भएको दावी गर्नु भएको छ। 29औं मदन आश्रित स्मृति दिवसको अवसरमा मंगलबार काठमाडौँको पुरानो एमाले मुख्यालय बल्कुमा आयोजना भएको कार्यक्रममा पोखरेलले एमालेको पक्षमा संख्यात्मक रूपमा कम जित आए पनि मत परिणामले पनि आफ्नो पार्टीमा जनमत बलियो रहेको दावी गर्नु भएको हो। उहाँले आगामी दिनमा पनि जनमतमा टेकेर लोकतन्त्रलाई थप बलियो बनाउनु पर्ने जिकिर गर्नुभयो। यसअघि पनि गठबन्धनले निर्वाचनलाई टार्ने प्रयास गरे पनि एमाले नै विफल बनाएको उहाँको भनाइ छ। उहाँले जनताहरूको पक्षधरहरू एक ठाउँमा उभिनुपर्ने आवश्यकता अझै पनि रहेको उहाँले बताउनुभयो। निर्वाचन सार्नुपर्छ, अहिले हुनु हुँदैन भनेर। निर्वाचन हुनुभन्दा ठिक केही दिन अगाडिसम्म यस्तो एउटा स्थिति थियो। हाम्रो अध्यक्षले जवाब दिनुभयो, हामी लोकतन्त्रमा विश्वास गर्छौँ, संविधान र कानुनको व्यवस्थालाई अनुरूप अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्छौँ। यसलाई कमजोर बनाउने कुनै पनि कुरा हुन्छन् भने हामीलाई स्वीकार्य छैन भनेर
उहाँले कडा प्रतिवाद गर्नु पर्यो। मैले यो कुरा किन अहिले सम्झना गरेको भने वास्तवमा यो गठबन्धन एउटा नर्मल प्रक्रियाले अगाडि बढिरहेको लोकतान्त्रिक प्रक्रियालाई अगाडि बढ्न दिन चाहँदैन। यो देशको अवस्था जस्तो सुकै बनोस् त्यसको कुनै परवाह छैन र उनीहरू त्यस खालका अन्तिमसम्म कोसिस गरे उनीहरूले र केही नलागेपछि निर्वाचन धेरै खालको दबाब नेकपा एमाले अगुवाई गर्यो, निर्वाचन आयोगले पनि कसो कसो उभियो र निर्वाचन सम्पन्न भयो। यो निर्वाचनको क्रममा निर्वाचनभन्दा पहिलेदेखि निर्वाचनको क्रममा यो मतदानकै क्रममा मतगणनाको क्रममा कस्ता कस्ता अपराधिक वितन्डापूर्ण कामहरू भए अघि महासचिव कमरेडले जानकारी गराउनु भएको छ। हामी एउटा प्रमुख प्रतिपक्षीको नाताले सत्ता पक्षबाट भएका यी अपराधिक कुराहरू यी अलोकतान्त्रिक कुराहरूको बारेमा खबरदारी गर्छौँ र गरिरहन्छौँ। यो हाम्रो कर्तव्य हो, यो हामी गरिरहन्छौँ, सचेत बनाइरहन्छौँ। सत्ता पक्षलाई खबरदारी गर्नु हाम्रो कर्तव्य हो, हामी यो काम गर्छौँ। त्यस्तै महासचिव शङ्कर पोखरेलले देशलाई कमजोर बनाउने बहाना एमालेलाई मान्य नहुने धारणा राख्नुभयो। उहाँले निर्वाचनको मत परिणामलाई आफू अनुकूलको बनाउन खोज्ने गठबन्धनको षड्यन्त्रलाई विफल बनाउनु पर्ने बताउनुभयो। र एकलौटी ढङ्गले प्रशासनले आफैले चाहिँ बाकस लिएर जाने खालको काम गर्यो र हामीले निरन्तर रूपमा हाम्रा कार्यकर्ताहरूलाई के भनेका थियौँ त भन्दाखेरि हरेक समय मतपेटिकाका साथमा तपाईँहरू हुनुपर्छ भन्ने खालको जुन निर्देशन दिएका थियौँ त्यो निर्देशनलाई हामीले कार्यान्वयन गर्न सक्ने अवस्था रहेन। कसका कारणले त भन्दाखेरि राज्य व्यवस्थाको जुन प्रकारको प्रबन्ध रह्यो त्यो प्रबन्धका कारणले मतपेटिकाका साथमा प्रतिनिधिहरू जान पाउने जुन लोकतान्त्रिक अभ्यास छ त्यो अभ्यासलाई यसपटक पालना गरिएको पाइएन। अर्कोतर्फ चाहिँ कतिपय ठाउँमा मतगणना पूर्व चाहिँ बाकसहरूमा सिल तोडेको पाइयो र सिल तोडेको अवस्थामा चाहिँ त्यसलाई गणना रोक्नुपर्छ र पुनः मतदान गर्नुपर्छ भन्ने कुराका मागहरूको सुनवाई गरिएन। सिल तोडिएका बाकसहरूलाई पनि गणना गर्ने खालका कामहरू भए। यस प्रकारका क्रियाकलापहरूका बारेमा पनि सम्बन्धित जिल्लाहरूले उजुरी गरेको अवस्था छ। यो कुनै हामीले चाहिँ अहिले परिणाम आइसकेपछि भनेको कुरा होइन, यस प्रकारका प्रवृत्तिहरू त्यहाँ देखा परे। अर्कोतर्फ चाहिँ गणनाकै सन्दर्भको कुराकानी गर्दाखेरि कस्ता प्रकारका प्रवृत्तिहरू देखा परे त भन्दाखेरि कतिपय ठाउँहरूमा जहाँ नेकपा एमाले चुनाव जितिराखेका हुन्छ त्यो ठाउँमा चाहिँ निर्वाचन अधिकृतलाई न्यायाधीशलाई गएर चाहिँ यसका बारेमा तपाईँले फैसला गरिदिनु पर्यो भन्ने खालको एक प्रकारले चाहिँ लिएर गएको कुराका सन्दर्भमा चितवनको सिडिओले चाहिँ आपत्ति गरिकन चाहिँ कर्मचारीलाई धम्क्याएर निर्वाचनको गणना रोकिने खालको स्थिति उत्पन्न भयो। त्यसपछि हामीले आपत्ति गरिसकेपछि सिडिओलाई त्यहाँबाट हटाइसकेपछि मात्रै गणना हुने स्थिति बनेको छ। त्यस अर्थमा कहाँ कस्ता प्रकारका घटनाहरू भइरहेका छन् भन्ने कुराका सन्दर्भका बारेमा सबै तथ्यहरू आम सञ्चार माध्यमहरूमा आउन सकेका छैनन्। मेरो चाहिँ कार्यक्रममा नेताहरू सुभाष चन्द्र नेङवाङ, अष्टलक्ष्मी साक्य, प्रदीप कुमार गेवाली, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, विष्णु पौडेल लगायतका नेता तथा कार्यकर्ताहरूले मदन भण्डारीको शालिगमा माल्यार्पण गरेका थिए। संघीय संसदको संसदीय सुनवाई समितिले चीन र दक्षिण अफ्रिकाका लागि राजदूतमा सिफारिस भएका विष्णुपुकार श्रेष्ठ र दानबहादुर तामाङको नाम अनुमोदन गरेको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले दुईजनाको सुनवाई गरेको समिति सभापति लक्ष्मणलाल कणले जानकारी दिनुभयो। दुईजनामा उजुरी नपरेका कारण सुनवाई गर्दै अनुमोदन गरिएको उहाँले बताउनुभयो। योजकमा 3 जनाको कमिटी बनायो। माननीय श्री नीरू देवी पाल, माननीय श्री शिव कुमार मण्डल 3 जनाको हाम्रो एउटा कमिटी बनेको छ। यो कमिटीले 2 दिन भित्रमा यो अध्ययन गरिकन यसको गम्भीरता, यसको सबूत प्रमाण सम्पूर्ण हेरिकन हामीलाई 2 दिन पछि को बैठकमा आफ्नो प्रतिवेदन पेश गर्ने भनेर हामीले जिम्मेवारी दिने भन्ने एउटा निर्णय गरेका छौँ। उजुरीको प्रकृति पनि हेर्ने, तथ्य पनि। उजुरीको प्रकृति मूल रूपबाट डाक्टर प्रोफेसर रामस्वर्थ राय प्रति रहेछ। उहाँमाथि कारबाही चलिराखेको रहेछ। सिडिओ अफिसमा उजुरी परेको छ, त्यसपछि अख्तियारमा उजुरी परेको छ। अब त्यस सम्बन्धमा ठुलो छ फाइल,
त्यसको औचित्य के हो, प्रमाण के हो, यो सम्पूर्ण कुरा अध्ययन गर्नलाई हामीले एउटा समय दिइराखेका छौँ। त्यो भित्र आउँछ त्यसको औचित्यहरू र त्यस सन्दर्भमा उजुर गरौँला र त्यसपछि हामीले आज 2 जनाको सुनवाई गरौँ। श्री विष्णु पुकार श्रेष्ठ जनवादी गणतन्त्र चीनको लागि प्रस्तावित हुनुभएको र तेस्रो दान बहादुर तमाङ जो दक्षिण अफ्रिकाको लागि प्रस्तावित भइकन सिफारिस भएर आएको छ। उनीहरूसँगै सिफारिस भएका अन्यको भने बुधबार सुनवाई हुने सभापति कर्णले जानकारी दिनुभयो। बाँकी रहेका 1 जनामा गम्भीर प्रकृतिको उजुरी परेको उहाँले बताउनुभयो। बैठकले समितिमा परेका उजुरी सन्दर्भमा अध्ययन गर्न 3 जनाको कार्यदल गठन गरिएको र 2 दिनभित्र प्रतिवेदन पेश गर्न भनेको सभापति कर्णले जानकारी दिनुभयो। समितिको बैठक बुधबार बिहान पुनः बोलाइएको छ। नेपालगञ्ज उपमहानगरपालिकामा नेपाली कांग्रेसका उम्मेद्वार प्रशान्त विष्टले दोब्बर बढी मतले अग्रता लिइरहेका छन्। भेरी प्राविधिक शिक्षालय नेपालगञ्जमा जारी पछिल्लो मतगणना परिणाम अनुसार नगर प्रमुख पदका उम्मेद्वार विष्टले 12,009 मत प्राप्त गरेका छन्। दोस्रो स्थानमा रहेका नेकपा एमालेका पशुपति दयाल मिश्रले 5,668 मत ल्याएका छन्। विष्ट र मिश्रबीच 6,341 मतको अन्तर रहेको छ। तेस्रो भएका राप्रपाका नन्दलाल वैश्यले 4,842 मत प्राप्त गरेका छन्। विष्ट र मिश्रबीच 3,145 मतको अन्तर रहेको छ। यसै गरी उपप्रमुखमा जनता समाजवादी पार्टी जसपाका कमरुद्दिन राईले 9,983 मत ल्याएर अग्रता लिइरहेका छन्। यस्तै राप्रपाकी बिन्दु चर्ती मगरले 6,142 र नेकपा एमालेकी शान्ति ढकालले 5,393 मत प्राप्त गरेका छन्। राई 3,841 मतले अगाडि छन्। मुख्य निर्वाचन अधिकृत कार्यालयका सहायक निर्वाचन अधिकृत नगेन्द्र सौलागाईका अनुसार अहिलेसम्म वडा नम्बर 1, 2, 3, 4, 5, 6, 7, 8, 19, 20, 21, 22 र 23 को मतगणना सम्पन्न भइसकेको छ। बाँकेको राप्ती सोनारी गाउँपालिकामा नेपाली कांग्रेस विजयी भएको छ। गाउँपालिका अध्यक्षमा कांग्रेसका तप्त बहादुर पौडेल 10,112 मतसहित विजयी भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी माओवादी केन्द्रका पटु थारूले 9,292 मत मात्र पाएका छन्। उपाध्यक्षमा पनि कांग्रेस नै विजयी भएको छ। मनिषा सिंह थारू 10,134 मतसहित विजयी हुँदा निकटतम प्रतिस्पर्धी चमेली कुमारी वाग्बलले 9,341 मात्र पाएका छन्। नेपाली उपभोक्ता संरक्षण महासंघले पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल फिर्ता गर्न सरकार समक्ष माग गरेको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले गत वैशाख 31 गते मध्यरातिदेखि लागू हुने गरी बढाइएको पेट्रोलियम पदार्थको मूल्य तत्काल फिर्ता गर्न माग गरेको हो। महासंघले आयल निगमले थप हुने मूल्य आन्तरिक व्यवस्थापन गर्न समेत माग राखेको छ। यसैगरी महासंघले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पेट्रोलियम पदार्थको फिलिङ, ढुवानी, भण्डारण र बिक्री वितरण सम्बन्धी नेपाल सरकारको ऐन नियम तर्जुमा गरी कार्यान्वयन गर्नुपर्ने प्रस्ताव अघि सारेको छ। पेट्रोलियम पदार्थको अनावश्यक खपत र मानवीय स्वास्थ्य एवं वातावरणीय नकारात्मक प्रभाव कम गर्न पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधन, मेसिनरी उपकरणहरू निश्चित अवधि पश्चात चल्न नपाउने गरी कानूनी तर्जुमा गर्न समेत महासंघले प्रस्ताव राखेको छ। पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष चन्द्र साउदले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि तत्काल रोक्न सरकारसँग माग गर्नु भएको छ। उहाँले देशमा दिनहुँ मूल्य वृद्धि बढ्दै गएको उल्लेख गर्दै देश नै नरहने अवस्था आउन लागेको धारणा राख्नुभयो। समेत 2069 भदौ 7बाट पटक पटक गरी 10 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा दैनिक उपभोग्य खाद्य वस्तु तथा सेवाको समेत अप्रत्याशित मूल्य वृद्धिले नागरिकको संवैधानिक प्रदत्त खाद्य सम्पूर्णताको हकमा समेत चुनौती सिर्जना भएको छ। मिति 2069 1 महिना 31 गते एकै पटक पेट्रोल, डिजल र मोटरसाइकलको मूल्यमा प्रति लिटर रु 10 को दरले लागू गरेको मूल्य वृद्धिले दैनिक उपयोग्य वस्तु सेवाहरूको मूल्यमा समेत वृद्धि गराउने हुँदा आम नेपालीको दैनिकी अझ भयावह हुनेछ। सरकारको दायित्व आफ्ना नागरिकलाई विषम परिस्थितिमा राहत दिनुमा केन्द्रित रहनुपर्ने वर्तमान अवस्थामा हाल पेट्रोलियम पदार्थमा
लगाउँदै आएको मूल्य वृद्धि, बुढी गण्डकी परियोजना लगायत अन्य करहरू समेत छुट गरेर तत्काल लागू हुने गरी पेट्रोल डिजेल मोटरसाइकलको सहुलियत मूल्य कायम गर्न मिति 2069 2 महिना 2 गतेको महासंघका प्रवक्ता अर्जुन कुमार श्रेष्ठले नेपालीले थेग्नै नसक्ने गरी सरकारले डिजेल र पेट्रोलको मूल्य वृद्धि गरेको टिप्पणी गर्नुभयो। उहाँले प्रत्येक चीजको नियम परिवर्तन गर्न गाह्रो भए पनि सुरुवात आफैबाट गर्नुपर्नेमा जोड दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले निर्वाचनमा आएको मतपरिणामका विषयमा पार्टीमा आवश्यक समीक्षा हुने बताउनु भएको छ। मदन आश्रित स्मृति दिवसको अवसरमा सो पार्टीले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले निर्वाचनमा आएको मतपरिणामका विषयमा पार्टीमा र गठबन्धनमा आवश्यक समीक्षा हुने बताउनु भएको हो। स्थानीय तह निर्वाचनको परिणाम आफ्नो पार्टीले अपेक्षा गरे अनुसार नआएको उहाँको भनाइ छ। उहाँले निर्वाचनको परिणाम हेर्दा गठबन्धन दलका केही सदस्यहरूले सहकार्य गर्न नचाहेको तर्क गर्नुभयो। अध्यक्ष नेपालले निर्वाचनको परिणाम जस्तो आए पनि आफ्नो पार्टी देश र जनताका लागि सदैव काम गर्ने धारणा राख्नुभयो। अहिलेसम्मको निर्वाचनको परिणाम अवश्य पनि हाम्रो पार्टीले प्राप्त गर्नुपर्ने छैन होला। संख्याको हिसाबले 500 को सदस्यको तहलाई अहिले हामी नागिरहेका छौँ। संख्याको हिसाबले हामीले 10-15 जना वडाध्यक्षहरू के भन्छन् 100 जनाको सेरोफेरोमा वडाध्यक्षहरू जित्ने स्थिति बनाएका छन् होइन, पुगिसकेका छन्। त्यसै गरी हामीले झन्डै 15-20 जना हामीले पालिकाका प्रमुखहरू जित्ने स्थिति बनेको छ। कतिपय ठाउँहरूमा राम्रै अवस्था पनि छ, तर अझै पनि कतिपय ठाउँहरूमा हामीले अपेक्षित परिणाम प्राप्त गर्न सकेका छैन। त्यसमा पनि हाम्रा विरोधीहरू पक्षले हामीसँग राम्ररी सहकार्य गर्न चाहे। हाम्रो पक्षले गठबन्धन दलका पनि सदस्यहरूले घटकहरूले हामीसँग चाहेन। यो हाम्रा आफ्नै कुराहरू होलान्, अरूका आफ्नै गुनासाका बारेमा पनि हामी छलफल गऱ्यौँ। तर जेसुकै गरे पनि यो पार्टीलाई बलियो जगमा भ्याउनु पर्ने छ। यो पार्टीलाई हामीले जनताको माझमा क्रियाशील गर्नुपर्ने छ। जनताको प्यारो पार्टीको रूपमा अगाडि बढाउनु पर्ने छ। विचारको हिसाबले, कामको हिसाबले, व्यवहारको हिसाबले जनताले साँचो अर्थमा एउटा नयाँ यो पार्टी, यो जनतालाई को निम्ति समर्पित पार्टी हो विश्वास दिलाउनु पर्नेछ। कार्यक्रममा अध्यक्ष नेपाल सम्मानित नेता झलनाथ खनाल लगायतले मदन आश्रितको योगदानका बारेमा चर्चा गरेका थिए। बाँकेका 81वटा मध्ये मंगलबार अहिलेसम्म 36 वटाको अन्तिम मतपरिणाम सार्वजनिक भएको छ, जसमा एमाले 11, माओवादी केन्द्रले 9, कांग्रेसले 8, जसपाले 6 र राप्रपाले 2 वटा जितेका छन्। नेपालगञ्ज उपमहानगरपालिका 22 मा जसपाबाट अब्दुल गफ्फार हलवाई, नेपालगञ्ज उपमहानगरपालिका 23 मा कांग्रेसका उम्मेद्वार जबर अली बेहना, जानकी गाउँपालिका 1 मा जसपाका उम्मेद्वार मो रजा राई, राप्ती सोनारी गाउँपालिका 1 मा एमालेका एम बहादुर खड्का, राप्ती सोनारी गाउँपालिका 3 मा एमालेका अमीर कुमार थारू, कोहलपुर नगरपालिका 1 मा नेकपा माओवादी केन्द्रका बद्री प्रसाद जैसी, खजुरा गाउँपालिका 1 मा कांग्रेसका मनवीर खत्री, डुडुवा गाउँपालिका 1 मा कांग्रेसका पटेश्वरी कुर्मीको प्यानल नै विजयी भएको छ। यसैगरी नेपालगञ्ज उपमहानगरपालिका 1 मा नेकपा एमालेका प्रमोद रिजाल, राप्ती सोनारी गाउँपालिका वडा नम्बर 2 मा नेकपा एमालेका ज्ञानेन्द्र ओली, बैजनाथ 1 मा नेकपा एमालेका रूप बहादुर मल्ल, कोहलपुर नगरपालिका 15 मा कांग्रेसका दीपेन्द्र कुमार चौधरी, नेपालगञ्ज उपमहानगरपालिका 2 मा राप्रपाका मनोज श्रेष्ठ, खजुरा गाउँपालिका 2 मा माओवादी केन्द्रका धनराम ओली, जानकी गाउँपालिका 2 मा माओवादी केन्द्रका चन्द्रिका प्रसाद गुप्ता, डुडुवा गाउँपालिका 6 मा एमालेका मोहन राम मिश्र, नेपालगञ्ज 21 मा कांग्रेसका राजकुमार साहू निर्वाचित भएका छन्। नेपालगञ्ज 3 मा माओवादी केन्द्रका मो अयुब सिद्दिकी, राप्ती सोनारी 9 मा एमालेका सोहनलाल थारू, राप्ती सोनारी 4 मा माओवादी मिनराज खड्का, नेपालगञ्ज 20 मा जसपाका कौशल कुमार धोबी निर्वाचित भएका छन्। यसैगरी राप्ती सोनारी 8 मा एमालेका शालिग्राम डाँगी, कोहलपुर 2 मा कांग्रेसका हरिसिंह कठायत, खजुरा 4 मा माओवादी केन्द्रका टेक बहादुर रोका छेत्री निर्वाचित भएका छन्।
यस्तै डुडुवा 2 मा जसपाका दुर्गाप्रसाद वर्मा, खजुरा 3 मा एमालेका पूर्णबहादुर भण्डारी, नेपालगञ्ज 4 मा माओवादीका गोपाल पुन विजयी भएका छन् भने राप्ती सुनारी 5 मा माओवादीका झगरु थारू, कोहलपुर 14 मा कांग्रेसका नमबहादुर आले, नेपालगञ्ज 5 मा जसपाका सराफत खान, नेपालगञ्ज 19 मा कांग्रेसका परशुराम कुर्मी, राप्ती सुनारी 6 मा राप्रपाका लवराज खरेल, राप्ती सुनारी 7 मा माओवादीका राम लखन थारू, नेपालगञ्ज 6 मा एमालेका समीर प्रताप सिंह, नेपालगञ्ज उपमहानगरपालिका 8 मा राप्रपाका रजनीश वाजपेयी विवेक, नेपालगञ्ज 7 मा एमालेका प्रशान्त श्रेष्ठ विजयी भएका छन्। काभ्रे र झापामा चट्याङ लागेर 2 जनाको मृत्यु भएको छ। काभ्रेको रोशी गाउँपालिका 9 पलाञ्चे बस्ने 16 वर्षीय साजनी लुङ्गलीको चट्याङ लागेर सोमबार मृत्यु भएको हो। बारीबाट घर फर्कने क्रममा चट्याङ लागेर गम्भीर घाइते भएकी उनको उपचारको लागि भकुण्डे स्थानीय मेडिकलतर्फ लैजाने क्रममा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। झापाको हल्दीबारी गाउँपालिका 2 राइटोल बस्ने 26 वर्षीय भेना हस्ताको चट्याङ लागेर सोमबार मृत्यु भएको छ। शौचालय गई घर फर्कने क्रममा अविरल वर्षासँगै परेको चट्याङ लाग्दा उनको घटनास्थलमै मृत्यु भएको हो। नेपालमा थप 19 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3565 पीसीआर परीक्षणका क्रममा 18 जना र 632 एन्टिजेन परीक्षणका क्रममा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण मंगलबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 18 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,66,921 जना निको भएका छन्। हाल नेपालमा 149 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। शेयर बजार परिसूचक नेप्से आज घटेर राताम्य भएको छ। नेप्से आज 84.9 अङ्कले घटेर 2265.52 बिन्दुमा छरेको छ। सबै समूहको शेयर घटेकोमा विकास बैंक, बीमा उत्पादन र अन्य समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। 221 वटा कम्पनीका 35,95,000 किता शेयर 1 अर्ब 64 करोड 40 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै जालपाल लघुवित्तको 9 करोड 79 लाख रुपैयाँको शेयर किनबेच भएको छ। युनाइटेड इन्स्योरेन्स, लुम्बिनी जनरल इन्स्योरेन्स र सूर्योदय ओमी लघुवित्तको शेयर 10% घटेको छ। समग्रमा बजार राताम्य भए पनि सामुदायिक लघुवित्त कम्पनीको शेयर 5% बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। साउदी अरबले सबै निजी क्षेत्रका कामदारलाई हप्तामा 2 दिन बिदा दिने बारे छलफल भइरहेको जनाएको छ। साउदीको मानव संसाधन तथा सामाजिक विकास मन्त्रालयले निजी क्षेत्रका सबै कामदारका लागि साप्ताहिक बिदा 2 दिन पुर्याउन काम गर्ने समयसँग सम्बन्धित श्रम कानूनको धारामा संशोधन गर्ने सम्भावनाबारे अध्ययन गरिरहेको जनाएको हो। श्रम बजारको हितमा काम गर्ने सबै उपायहरू गर्न मन्त्रालय इच्छुक छ, मन्त्रालयका प्रवक्ता साद अल हमहादले भनेका छन्। निजी क्षेत्रका सबै वर्गका श्रमिकका लागि साप्ताहिक बिदा 2 दिन लागू गर्नुपर्ने माग रहेको उनले बताए। अल हमदका अनुसार मन्त्रालयले पहिलो श्रम कानूनमा प्रस्तावित संशोधनहरूमा काम गरेको थियो र यसलाई जनमत सर्वेक्षण प्लेटफर्म मार्फत प्रतिक्रियाको लागि अगाडि राखेको थियो। केही उद्योग र कामहरूमा खतरनाक वा हानिकारक हुने कामका लागि प्रतिदिन 7 घण्टासम्म घटाउन सकिने अहमदीलाई उद्धृत गर्दै साउदी गजेटले जनाएको छ। अब खेल समाचार। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता सर्ने भएको छ। गण्डकी प्रदेशमा आयोजना गर्ने निर्णय गरिएको प्रतियोगिता तयारी अभावका कारण सर्ने निश्चित भएको हो। संघीय सरकारको मन्त्री परिषद बैठकले 9औं राष्ट्रिय खेलकुद जेठ 22 देखि 28 गतेसम्म गण्डकी प्रदेशमा आयोजना गर्ने निर्णय गरेको थियो। तयारी अभावको कारण देखाउँदै सरकारले 9औं राष्ट्रिय खेलकुदलाई केही महिनाका लागि सार्ने तयारी गरेको हो। राखेप स्रोतका अनुसार 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता असोजको नयाँ मितिमा आयोजना गर्ने तयारी छ। सार्वजनिक खरिद नियम अनुसार टेन्डर प्रक्रिया पूरा गर्न समय लाग्ने देखिएको हो। सरकारबाट पनि अपेक्षित सहयोग भएन, सोही कारण 9औं राष्ट्रिय प्रतियोगिता सर्ने निश्चित छ। राखेप सदस्य सचिव टङ्कलाल घिसिङको भनाई उद्धृत गर्दै राखेप स्रोतले बताएको छ। सदस्य सचिव घिसिङले आन्तरिक छलफलका क्रममा 9औं राष्ट्रिय खेलकुद सर्ने बताउने गरेका छन्। सरकारले केही दिनमा प्रतियोगिता सार्ने र असोजको नयाँ मिति सार्वजनिक गर्ने राखेप स्रोतले बताएको छ।
मन्त्री परिषदले जेठ 22 देखि प्रतियोगिता आयोजना गर्ने बताए पनि आवश्यकता तयारी अघि बढ्न सकेको थिएन। निकै छोटो समयको तयारीमा प्रतियोगिता गर्ने निर्णय सरकारले गरेको थियो। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा जसरी फास्ट्यागबाट सामान खरिद गरेर भए पनि 9औं राष्ट्रिय खेलकुद आयोजना गर्ने खेलकुद मन्त्रालय र राखेपको तयारी थियो, तर सरकारबाट आवश्यक सहयोग नभए पनि प्रतियोगिता सर्ने निषेध देखिएको हो। प्रत्येक 2 वर्षमा आयोजना हुने राष्ट्रिय प्रतियोगिताको 9औं संस्करण 2077मा हुनुपर्ने हो, तर कोभिड-19 को प्रभाव र सरकार परिवर्तनका कारण प्रतियोगिता समयमै हुन सकेन। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। पालिका चुनाव 2079 अन्तर्गत अहिलेसम्म 317 पालिकाको नतिजा सार्वजनिक। कांग्रेस 143, एमाले 92 र माओवादी 69 वटामा विजयी। जनमतको आधारमा एमाले नै देशको ठूलो पार्टी भएको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष पोखरेलको भनाई। आगामी दिनमा जनमतमा टेकेर लोकतन्त्रलाई थप बलियो बनाउनु पर्ने जिकिर। गठबन्धनलाई लिएर समीक्षा गर्नुपर्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। निर्वाचनका बेला भएको गल्तीलाई आगामी दिनमा ख्याल गर्नुपर्ने उल्लेख। साउदीमा सबै निजी क्षेत्रका कामदारलाई हप्तामा 2 दिन बिदा दिने तयारी। श्रम बजारको हितमा काम गर्ने सबै उपायहरू गर्न मन्त्रालय इच्छुक रहेको उल्लेख। र गण्डकी प्रदेशमा आयोजना हुने भनिएको 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता तयारी अभावको कारण सर्यो। असोजको नयाँ मितिमा आयोजना गर्ने तयारी। हवस् त अहिलेको लागि जी नेपाल एसडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एसडी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल एसडी टेलिभिजन अब तपाईं सँगसँगै